शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। राष्ट्रपति भण्डारीद्वारा नागरिकता सम्बन्धी आदेश जारी। जन्मसिद्धका सन्तानले वंशजका आधारमा नागरिकता पाउने। प्रधानमन्त्री तथा राष्ट्रपतिको कदम विरुद्ध विपक्षी गठबन्धन भोलि मात्रै सर्वोच्च अदालत जाने। गठबन्धनमा 149 जना बाहेकका अन्यले पनि हस्ताक्षर गर्ने सम्भावना। अफगान सेनाको कारबाहीमा परि 6 जना लडाकुको मृत्यु, 4 जना घाइते। कयौं स्थानीय तालिबानी नेताको पनि मृत्यु भएको उल्लेख। र स्पेनिस ला लिगाको उपाधि एथलेटिको माड्रिडलाई। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धीको अध्यादेश जारी गर्नु भएको छ। अध्यादेशमा रहेका केही प्रावधान विवादमै रहे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नु भएको हो। राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा सरकारको सिफारिसमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भएको उल्लेख गरिएको छ। विशेष गरी जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउन र उसको साथ पाउनका लागि प्रधानमन्त्रीको दबावमा मन्त्री परिषदको बैठकले जेठ 6 गते राष्ट्रपति समक्ष अध्यादेश पेश गरेको थियो। सरकारले पठाएका विषय जस्ताको त्यस्तै राखेर अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयका एक कर्मचारीले जानकारी गराएका छन्। सरकारले जन्मसिद्ध अर्थात् जन्मको आधारमा नागरिकता लिएका नेपाली नागरिकका व्यक्तिका लागि र उनीहरूका सन्तानका वंशजका आधारमा समेत नागरिकता दिने विषय समेटेर अध्यादेश राष्ट्रपति कहाँ पठाइएको थियो। त्यस्तै बाबुको पहिचान नभएका सन्तानलाई पनि आमाको नामबाट वंशजका आधारमा नागरिकता दिइने प्रावधान पनि समेटिएको छ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2 वर्षदेखि प्रतिनिधि सभामै विचाराधीन छ। संसद सञ्चालन हुँदा टुङ्गोमा नपुगेको यो विषयलाई सरकारले अध्यादेश मार्फत कार्यान्वयनमा ल्याएको छ। जन्मसिद्ध नेपाली नागरिकता लिएका व्यक्तिका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने प्रावधानमा स्वयं एमाले र माओवादी केन्द्रले आपत्ति जनाएका थिए। राष्ट्रपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विपक्षी गठबन्धनहरू भोलि मात्रै सर्वोच्च अदालत जाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध रहेका विपक्षी गठबन्धनहरूले भोलि सर्वोच्चमा जाने निर्णय गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार बिहान 10 बजे रेट लिएर सर्वोच्च अदालत जाने निर्णय भएको जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीको कदम विरुद्ध रहेका सबै सांसदहरूको हस्ताक्षर सङ्कलन भइ नसकेकाले आइतबार पेश गर्न खोजिए पनि भोलिको लागि सारिएको बताइएको छ। दाहालले शुक्रबार हस्ताक्षर गरेका 149 जना बाहेक अरूले पनि हस्ताक्षर गरेको दावी गर्दै भन्नुभयो, केही चिन्ता नलिनुहोला, अस्ति हस्ताक्षर गरेका 149 जनामा अझै केही सांसद थपिनु भएको छ। माओवादी नेता वर्षमान पुनका अनुसार प्रधानमन्त्री विरुद्ध बहुमत सांसदले हस्ताक्षर गरिसकेका छन्। सांसदहरू सोमबार भौतिक रूपमै अदालतमा उपस्थित हुने जानकारी समेत नेताहरूले दिएका छन्। रेटमा एमाले नेता माधव कुमार नेपाल पक्षका सांसदले पनि हस्ताक्षर गरेको बताइएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार मध्यरातमा संसद विघटन गरेपछि न्याय माग्दै विपक्षी दलहरू अदालत जान सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने बताउनु भएको छ। आज सरकारी निवास बालुवाटारमा प्रेस चौतारी आबद्ध पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई स्वविवेकीय अधिकार प्रयोग गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै उहाँले गरेका काममाथि कुनै पनि उजुरी नलाग्ने बताउनुभयो। राष्ट्रपतिले गरेको निर्णय विरुद्ध मोर्चाबन्दी गरेर मुद्दा हाल्ने प्रयास भइरहेको खबर आफूले सुनेको भन्दै उहाँले जति जनाले मुद्दा राखे पनि त्यसको अर्थ नरहने
बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने आफू प्रधानमन्त्री बन्न अरू दलका सांसदहरूले कृत्य हस्ताक्षर गरेर लगेको दाबी प्रधानमन्त्री ओलीले गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैकल्पिक सरकार बन्न नदिने प्रयासमा फर्जी हस्ताक्षर लिएर दूषित अभ्यास गरी दूषित कागज राष्ट्रपति कार्यालयमा बुझाएको टिप्पणी उहाँको छ। आफूले मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर सभापति देउवाले पनि लिएर गएपछि राष्ट्रपतिले आफ्नो दाबी प्रति पनि विश्वास नगर्नु भएको उहाँको भनाइ छ। उनीहरूले कन्फ्युजन सिर्जना गरेकाले आफ्नो दाबीलाई राष्ट्रपतिले विश्वास गर्न नसकेको उहाँको तर्क छ। उहाँले लोकतान्त्रिक व्यवस्थामा दलीय अनुशासन हुनुपर्ने भन्दै दलीय अनुशासनभन्दा बाहिर जाने छुट कसैलाई पनि नभएको उल्लेख गर्नुभएको छ। उहाँले नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्ड पथमा प्रचण्डलाई गुरु मानेर अगाडि बढेको भन्दै उहाँले आवेश र उत्तेजनाको राजनीति नगर्न पनि सभापति देउवालाई सुझाव दिनुभएको छ। उहाँले झन्डै 2/3 सरकारले गरेको निर्वाचनमा भाग नलिए कसले गरेको निर्णयमा लिने भनी प्रश्न समेत गर्नुभएको छ। लोकतन्त्रका विरुद्धमा हुँदै आएका अनुचित कुराहरूको विपक्षमा नागरिक समाज पनि बोल्न नसकेको भन्दै प्रधानमन्त्री ओलीले नागरिक समाज र बुद्धिजीवीको भूमिकामाथि पनि प्रश्न गर्नुभयो। केही व्यक्तिहरूले आफूले भने जस्तो नहुँदा संविधान विपरीत देख्ने गरेको भन्दै उहाँले कु भनेको के हो थाहा छ भनी प्रश्न समेत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा रेट लिएर जाने सांसदको संख्या 149 भन्दा बढी भएको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले आज सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्ने 149 सांसद सर्वोच्च अदालतमा रेट हाल्न जाँदा संख्या नघट्ने जिकिर गर्नुभयो। यो संख्या अझै बढ्छ उहाँले दाबी गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सबैको हस्ताक्षर संकलन भइरहेको र भोलि बिहान 10 बजे रेट दर्ता गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता ब्रसमान पुनले पनि आज नै सबैले हस्ताक्षर गरिसकेको र बहुमत पुगिसकेको बताउनु भएको छ। यो संख्या अझै बढ्ने सम्भावना रहेको उहाँले बताउनुभयो। यस्तै नेपाली कांग्रेसका नेता गगन कुमार थापाले कांग्रेसको तर्फबाट आजै सबै जिल्ला र पालिकामा विपक्षी गठबन्धनका 5 राजनीतिक दल छलफल गरी अवस्था हेरी राजनीतिक प्रतिरोधका कार्यक्रम गर्ने निर्देशन दिने सहमति भएको पनि बताउनु भएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रपतिले संविधानको धारा 76 को 5 अन्तर्गतको सरकार बनाउन बहुमत सांसदहरूको हस्ताक्षर दिँदा पनि त्यसलाई बेवास्ता गरेको भन्दै संविधानको खुल्लमखुल्ला उल्लङ्घन भएको बताउनु भयो। नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले आफूहरू सकेसम्म नेकपा एमालेको एकताको पक्षमा रहेको बताउनु भयो। उहाँले एमाले एकता गराउन अझै पनि आफूहरू लागि परेको भन्दै अझै पनि पार्टी एकता हुनुपर्नेमा जोड दिनुभयो। यस्तै नेता पाण्डेले अझै पनि एमाले एकताको सम्भावना टुटी नसकेको समेत जिकिर गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा थप देशैभर कोरोना संक्रमणका कारण 193 जनाले ज्यान गुमाएका छन्। त्यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 6346 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा थप 7914 जनामा कोरोनाको संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। यस्तै 18965 जनाको पीसीआर परीक्षण गर्दा 7598 जना र 961 जनाको एन्टिजेन परीक्षण गर्दा 316 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना पुष्टि हुनेको संख्या 5,13,241 जना पुगेको मन्त्रालयले जनाएको छ। आज संक्रमण पुष्टि भएका मध्ये 2821 जना काठमाडौँ उपत्यकाका मात्रै रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 7664 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या पनि 3,91,348 जना पुगेको छ। अहिले नेपालमा 1,15,547 जना सक्रिय संक्रमितहरू रहेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन 1, अझ बढी फिज, अझ बढी सफाई।
लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। राष्ट्रपति भण्डारीद्वारा नागरिकता सम्बन्धी अध्यादेश जारी। जन्मसिद्धका सन्तानले वंशजका आधारमा नागरिकता पाउने। प्रधानमन्त्री तथा राष्ट्रपतिको कदम विरुद्ध विपक्षी गठबन्धन भोलि मात्रै सर्वोच्च अदालत जाने। गठबन्धनमा 149 जना बाहेकका अन्यले पनि हस्ताक्षर गर्ने सम्भावना बढ्यो। अफगान सेनाको कारबाहीमा परि 6 जना लडाकुको मृत्यु, 4 जना घाइते। कैयौं स्थानीय तालिबानी नेताको समेत ज्यान गएको उल्लेख। र स्पेनिस ला लिगाको उपाधि एथलेटिको मैड्रिडलाई। को आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। ज्ञापनपछि समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनले आफू खुसी अर्थ संकलन नगर्न सूचित गरेको छ। कार्यालयले आज एक सूचना प्रकाशित गर्दै कोभिडका सन्दर्भमा सहयोग गर्ने नाउँमा आफू खुसी आर्थिक संकलन नगर्न आग्रह गरेको हो। कार्यालयद्वारा जारी सूचनामा उल्लेख गरे अनुसार कतिपय सङ्घ संस्थाले आफू खुसी कोष स्थापना गरी आर्थिक संकलन गरेको गुनासो प्राप्त हुन थालेकाले कोभिड-19 को रोकथाम एवं नियन्त्रणका लागि कसैले स्वैच्छिक रूपमा रकम जम्मा गर्न चाहेमा एकद्वार प्रणालीमा रहन आग्रह गरिएको छ। सूचनामा एकद्वार प्रणाली अन्तर्गत रही वाणिज्य बैंक सिंहदरबार परिसरमा को शाखामा रहेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषको खातामा रकम जम्मा गर्न सकिने उल्लेख गरिएको छ। सूचनामा जिल्लामा कोभिड-19 को संक्रमण दर र अस्पतालमा भर्ना हुने दर समेत अत्याधिक बढिरहेको समेत स्मरण गराइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै निर्माणाधीन 6000 भन्दा धेरै पूर्वाधार आयोजनाका काममा प्रत्यक्ष असर देखा परेको छ। पूर्वाधार निर्माणको मुख्य सिजनमै कोरोनाको दोस्रो लहर सुरु भएसँगै निर्माणाधीन आयोजनाको काम प्रत्यक्ष रूपमा रोकिएका हुन्। वैशाखदेखि जेठ महिनासम्म नेपालका अधिकांश सडक कालोपत्रे तथा ढलानका काम हुन्छ। यही सिजनमा कोरोना संक्रमण देखा परेसँगै निर्माणाधीन आयोजनाको काम प्रभावित बनेको हो। कोरोनाका कारण राष्ट्रिय गौरवका आयोजनादेखि अन्य साना तथा ठूला आयोजनाहरू प्रभावित भएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अनुसार हाल 6000 भन्दा बढी आयोजनाको काम प्रभावित भएको छ। कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसीले दोस्रो लहरको कोरोना संक्रमण बढेसँगै विकासे पूर्वाधारहरूको निर्माण गर्दा स्वास्थ्यका मापदण्ड भने अनिवार्य अपनाउन निर्देशन समेत जारी गरेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगान सेनाले पूर्वी लोगार प्रान्तमा गरेको हवाई आक्रमणमा परि कम्तीमा 6 जना तालिबानीहरूको ज्यान गएको छ। तालिबानी लडाकु 6 जनाको ज्यान गएको सो कारबाहीमा अन्य 4 जना घाइते भएको अफगान रक्षा मन्त्रालयले जानकारी दिएको छ। सेनाले जारी गरेको विज्ञप्ति अनुसार राजधानी काबुल भन्दा करिब 60 किलोमिटर दक्षिणका मोहम्मद आधार बाराकी बाराक जिल्लामा समेत अफगान वायुसेनाले आक्रमण गरेको र त्यसक्रममा स्थानीय तालिबान नेताको पनि मृत्यु भएको उल्लेख गरिएको छ। तालिबान लडाकु लुकेर बसेको भरपर्दो सूचनाका आधारमा हवाई आक्रमण गरिएको र त्यसबाट कोही पनि निर्दोष व्यक्ति हताहत नभएको सेनाले दाबी गरेको छ। अफगानी तालिबान समूहले राजधानी र प्रमुख शहर बाहिरका जिल्लामा पछिल्लो पटक हिंसात्मक भिडन्तहरू जारी राखेका छन्। पछिल्ला विवरण अनुसार अफगानिस्तानका 407 जिल्लामध्ये 15वटा तालिबानको नियन्त्रणमा छन् भने 40वटा जिल्लालाई तालिबानले
नियन्त्रणमा लिने प्रयास जारी राखेको छ। संयुक्त राज्य अमेरिका र नेटोको फौजले अफगानिस्तान छाड्नै लाग्दा अफगानिस्तानभित्रका हिंसाका घटनाहरूमा पुनः वृद्धि हुँदै गएको छ। कालिका समाचारमा अब खेल समाचार। एथलेटिको मैड्रिडले स्पेनिस ला लिगाको उपाधि हात पारेको छ। लिगको अन्तिम खेलमा एथलेटिकोले मैड्रिडको जितसँगै उपाधि होडमा रहेको रियल मैड्रिडले जित हासिल गरे पनि एथलेटिकोले 2 अङ्कको अग्रता लिँदै उपाधि पक्का गरेको हो। घरेलु टोली रियल भालाडोलीमाथि 2-1 को जित दर्ता गर्दै एथलेटिको च्याम्पियन बनेको हो। एथलेटिको जितमा एन्जल कोरिया र लुइस सुआरेजले 1-1 गोल गरेका छन्। रियल मैड्रिडले भने घरेलु मैदानमा भिल्लारियल विरुद्ध 2-1 को जित दर्ता गरेको थियो। यस नतिजाले एथलेटिकोको 38 खेलमा 86 अङ्क जोड्न सफल रह्यो। रियल भने 38 खेलमा 84 अङ्क जोड्दै उपविजेतामा सीमित रहेको थियो। बार्सिलोनाले पनि अन्तिम खेल जित हासिल गर्दै तेस्रो स्थानमा 79 अङ्क जोड्दै सिजन अन्त्य गरेको थियो। एथलेटिकोले भालाडोलिड विरुद्ध पहिलो हाफमा 1-0 ले पछि परेको थियो भने दोस्रो हाफको सुरुवातमै नै एथलेटिकोले बराबरी गोल फर्काउन सफल रहेको थियो। एन्जल कोरियाको खेलको 97 मिनेटमा गोल गर्दै उपाधि होटमा एथलेटिकोलाई बलियो बनाएका थिए। उनले एनिक करास्कोको पासलाई पेनाल्टी क्षेत्रको बाहिरबाट प्रहार गर्दै गोलरक्षक जोर्डी मासिपलाई बेट गर्न सफल रहेका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एक कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। राष्ट्रपति भण्डारीद्वारा नागरिकता सम्बन्धी अध्यादेश जारी। जन्मसिद्धका सन्तानले वंशजका आधारमा नागरिकता पाउने। प्रधानमन्त्री तथा राष्ट्रपतिको कदम विरुद्ध विपक्षी गठबन्धनहरू भोलि मात्रै सर्वोच्च जाने। गठबन्धनमा 149 जना बाहेकका अन्यले पनि हस्ताक्षर गर्ने सम्भावना बढ्यो। अफगान सेनाको कारबाहीमा परि 6 जना लडाकुको मृत्यु, 4 जना घाइते, कैयौं स्थानीय तालिबान नेताको पनि मृत्यु भएको उल्लेख। र स्पेनिस ला लिगाको उपाधि एथलेटिको मैड्रिडको पोल्टामा। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।